विजयादशमीको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन त हामीलाई गएको वर्षहरूमा कोभिडको महामारीले धेरै सताएको छ, धेरैलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, धेरैले धेरै समस्याहरू भोग्नु परेको अवस्था आयो। अबको दिनहरूमा यो दसैँपछि सम्पूर्ण यो कोभिड निर्मूल भएर सम्पूर्ण हामी दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडबाट मुक्त होस् भन्ने शुभकामना पनि राख्न चाहन्छु, भन्न चाहन्छु।